कसको गल्ती जस्तो लाग्छ भन्छ छोरो तँलाई कसको गल्ती जस्तो लाग्छ भन्छ छोरो तँलाई अस्ति लडाइँ परेदेखि सन्चो छैन मलाई दुनियाँले खिसी गर्लान् रुन भएको छैन मेरो दण्ड भाँच्यो क्या हो छुन भएको छैन डेटिङ होइन बजारतिर रौसी बेच्न जाने त्यसै हो र तेरा बाउले मेरो पिटाई खाने हे ए आमाले ल्याइदिएको हो काम नलाउने बुढी ए आमाले ल्याइदिएको हो काम नलाउने बुढी अनुहार ठिक छ भुस भरेको थैलो जस्तो भुडी बाहिर हिँड्दा खासै जोडी सुहाउँदैन हाम्रो मेरी बुढी भन्दा बरु गोठको भैँसी राम्रो बल्लको पिर पर्न थाल्यो गाउँमा तिमीलाई भन्ने हैनन् कसैले नि सही छन् बाउ छोराले एउटै केटीले राखिने रहेछन् ए दुनियाँले कुरा काट्थे मनै कमजोर भन्थे दुनियाँले कुरा काट्थे मनै कमजोर भन्थे त्यही भएर पो छ महिनामा क्यारी जन्मे भन्थे यस्तालाई त खुकुरीले गिँड दिनलाई पर्ने तातो झिरले शरीरभरि छेड्दिनलाई पर्ने हे मान्छे जस्तै भने तिम्रो पिटाई खाने जस्तो मान्छे जस्तै भने तिम्रो पिटाई खाने जस्तो नहुँदा थाहा पाउँछौ कान्छ हुँदा भाछु सस्तो अझै अर्की ल्याउँछु भने कसे छौ कि कम्मर दाई भनेर सेभ गरेथ्यौ तरुनीको नम्बर सबको सामु सत्य कुरा भन्नै पर्छ मैले सबको सामु सत्य कुरा भन्नै पर्छ मैले विदेश हुँदा कान्छो छोरो जन्माएकी होस् तैँले जति सम्झ्यो उति मनमा पिर पर्न पो थालो जेठो ठिक छ कान्छो छोरो हाँडी जस्तै कालो जस्तो लाग्छ भन्छ छोरो तँलाई कसको गल्ती जस्तो लाग्छ भन्छ छोरो तँलाई अस्ति लडाइँ परेदेखि सन्चो छैन मलाई दुनियाँले खिसी गर्लान् रुन भएको छैन मेरो दण्ड भाँच्यो क्या हो छुन भएको छैन हो र घरेसो भनेको आमा नै गति
पाक्छ घरमा गाबा तरकारीमा जहिले पनि पाक्छ घरमा गाबा कान्छी मम्मीले आउनुस् न स्याहार हुन्छ बाबा बाहिरको काम भ्याउँछु मैले घरको काम नि भ्याउँछु ड्याड हजुरले सुरु गर्नुस् म नि अर्की ल्याउँछु कसौडी छ भर्याङ मुनि कराई मलखातिर कसौडी छ भर्याङ मुनि कराई रोतेउलीमा हिजो गाई थिए मङ्गलसूत्र हराई यति बुढी हुन भन्दा छिट्टै मर्न पर्ने मलाई कुट्ने हात त यसको कोरले झर्न पर्ने खासै जोडी सुहाउँदैन हाम्रो मेरी बुढी भन्दा बरु गोठको भैँसी राम्रो Oh my God.
कहिले हैन त्यसै हिरो बन्छौ पोस्न पर्ने मागी मागी साडी लाछन् अगुल्टो झोस्न पर्ने शरीर पनि सुक्दै गाछ पिर्साएर बस्दा सासु बुहारी उस्तै उस्ता मोला थुप्रा जस्ता लास्टमा चाहिँ राम्रै भनी सानु पहिला जाँदा बुहारीलाई नि सँगै लिएर जानु Hey, man.
पक्कै मेरो इज्जत फाल्छे थाहा छ मलाई एक दिन पक्कै मेरो इज्जत फाल्छे मादल बजे सुन्न हुन्न कम्मर भाँच्न थाल्छे ठुलो मै हुँ यो घरमा सुन्न पर्छ अब छोरीलाई नि बाख्रा खोरमा थुन्न पर्छ अब बल्ला पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको आमालाई कति छैन छोरीले के माथि भनेको बल्ला पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको बाबाले नि मन पराएको रहेछन् गर्लफ्रेन्ड भेट्न हिजो मनि कलेजतिर गएको बाबा पनि पछि पछि खोक्दै खोक्दै आएको बल्लभो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको घरमा कोही गति नै छैन भन्नाले के मान्छे भनेको छुट्टै खालको जोस र जागर फुट्छ यसलाई देखे किन होला रिसै मात्रै उड्छ यसले गर्दा अर्की बुढी ल्याउन पनि पाउन सबलाई लाउँछ यो कोरोना यसलाई किन लाउन बल्लभो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको घरमा कोही गति नै छैन बुढीले भनेको बल्लभो
कस्तो दिनमा भयो हाम्रो भेट सके देखि तिमारु नि घुमाई हुन्छ केटा पहिला पहिला तेरी आमा रक्सी पनि खान्थी टौवा मुनि तँलाई फाल्थी बजारतिर जान्थी बन्नको पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो बनेको आमा नै गतिले छैन छोरीले के माथि भने छैन श्रीमतीलाई श्रीमानको कुनै इज्जत छैन धन्न मेरो नाक र मुख अर्कै बाटो गइन भने कुरा केही नबुझ्ने हाम्रो आमा भेडी खोया बिर्के दन्काएर ठोकिदिनुहोस् न डेडी खल्लो आमा आमा भनिरहन्थिस् खाइस् यत्रो डल्लो सासुबारी अगतिलाई घर झगडा दरो छोरीलाई नि एकजोर लुगा किन्दिनलाई परो आमा नै
सबको सामु सत्य कुरा भन्नै पर्छ मैले सबको सामु सत्य कुरा भन्नै पर्छ मैले विदेश हुँदा कान्छो छोरो जन्माएकी होस् तैँले जति सम्झ्यो उति मनमा पिर पर्न पो थालो जेठो ठिक छ कान्छो छोरो हाँडी जस्तै कालो बल्ल पो पिर पर्न थालो त्यसै हो र घर यस्तै बनेको घरमा कोही गति नै छैन सोच्नेले के मान्छे भनेको बल्ल पो पिर पर्न थालो त्यसै हो र दुनियाले कुरा काट्थे मनै कमजोर भन्थे त्यही भएर पो छ महिनामा क्यारी जन्मे भन्थे यस्तालाई त खुकुरीले गिँड्दिनलाई पर्ने तातो झिरले शरीरभरि छेड्दिनलाई पर्ने अर्कैसँग पल्केपछि मेरो मन फाटो जेठो छोरो हेर्दाखेरि छुट्टै जागर आउँछ कान्छो छोरो कुकुरको छाउरो जस्तै लाउँछ बल्लको पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो भनेको घरमा कोही गति नै छैन सोच्नेले के मान्छे भने छुट्टै घर बनाम बाबासँगै बस्नु भन्दा बल्ला